सायद म गलत पनि हुन सक्छु बालबटारको आसपास वा बालबटार भित्र बसेर चाहिँ थुप्रै काम भएको देखिदो रहेछ त्यहाँ बाहिर बस्दाखेरि चाहिँ नदेखिदो रहेछ त्यस्तो हो किनभने मैले नदेखेका नभएका कामहरू पनि देखिराखेको छु जस्तो तपाईले संसदको कुरा गर्नुभयो एमसीसी पास गर्नुभयो 57 वटा 38 39 वटा महत्त्वपूर्ण विधेयकहरू अगाडि बढ्दै बढ्न सकेनन् तपाईले भने जस्तै जनताको जीवन रक्षाको कुरा जुन गर्नुभयो सरकारले घोषणा गर्यो तपाईहरू आउनेबित्तिको घोषणा गर्नुभयो नेपाली कांग्रेसले घोषणा गर्यो कि चैत भित्र हरेक नागरिकले खोप पाउँछन् कोरोना विरुद्धको 90% 91% पाए चैतमा सक्यो त्यो म्याद अब लाखौं खोपहरू खेर जानेवाला छन् ती म्याद सकिदै छ 1.5 हप्तामा यो टेलिभिजनबाट भनिरहँदाखेरि कतिलाई अब खोप बाँड्दै छ सरकारले भनिरहँदाखेरि लाउने कि नलाउने भन्ने ढोकचोक भइसक्या छ एस्ता एस्ता कुराहरू छैनन् निश्चय नै छन् मैले छैनन् क्या भने आछु बाचा गरेका कुराहरू पनि पूरा गर्न सक्दैन यसलाई यसरी हेर्नु पर्छ यो सरकार आएपछि हामीले दुईटै कोणबाट हेर्न सक्छौं केही प्रतिशत 8-10% नागरिकले खोप पाउनु भएको छैन त्यो विषयलाई पनि हेर्न सक्छौं हेर्नुपर्छ राज्यको दायित्व भनेको सम्पूर्णलाई खोप लगाउने हो त्यो विषयमा सरकार गम्भीर बन्नुपर्छ सत्तारूढ पार्टीको महामन्त्रीले त्यो कुरामा प्रधानमन्त्रीलाई घसघस्याउनु पर्छ यो एउटा बाटो हो तर भएको कुरालाई पनि सँगैमा के हेर्नु पर्यो भने यो सरकार आउनु पूर्व त सजिलो थियो नि त यो सरकार आउनु पूर्व संसारमा खोप प्रारम्भ भयो त्यही यो सरकार आउनु पूर्व नै नेपाल देशमा खोप प्रारम्भिक रूपमा थोरै भित्रियो तर सरकारको प्राथमिकता त्यस बेला मेरो प्रश्न के मात्रै हो भने जुन घोषणा तपाईहरुले गर्नुहुन्छ जुन घोषणा सरकारले गर्छ बोलिसकेपछि त पूरा गर्नु पर्यो नि दशैं अगाडि निम्न वर्गका मानिसहरुलाई भनेर सरकारले 5,000-6,000 रुपैयाँ बाँड्ने भनेर घोषणा गर्यो पाएनन् दशैं गयो तिहार गयो छठ गयो पाएनन् कोरोना बीमाको स्थिति त्यही नै छ यो तपाईले ठीक उठाउनुभयो यति मात्र होइन काम गरेन त्यो अलग कुरा हो सकिने सुधार गर्न सकिने व्यतिथिहरू नगरिदिए हुन्थ्यो नि भन्ने यस्ता कुराहरू राष्ट्र ब्याङ्कको गभर्नरको माथि छानबिन जे भइराखेको छ त्यो प्रकरण छ राजदूत नियुक्तिमा जुन भागबण्डा भयो त्यो कुरा छ राष्ट्रिय सभामा नियुक्तिको कुरा छ यी तमाम कुराहरू छैन नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा भएको सरकारले गरेका व्यतिथिहरू होइन नि अव्यवस्थालाई अन्त्य गर्ने कुराको सन्दर्भमा एउटा बृहत्तर कन्सेप्ट एउटा परियोजना राजनीतिक रूपान्तरण व्यवस्था बलियो बनाउन अव्यवस्थाहरूको अन्त्य गर्न सूचीकरण गरेर जाने कुराको काम थुप्रै बाँकी छ त्यसको अर्थ केही कामहरू भइरहेका छन् जो त्यसलाई प्रशंसा गर्नुपर्छ जे कमजोरीहरू भइरहेका छन् त्यसलाई प्रहार गर्नुपर्छ आफ्नो सरकार हुँदा पनि प्रहार गर्नुपर्छ र हामीले गरेका पनि छौँ प्रहार भन्ने बित्तिकै सम्झना आयो के नेपाल राष्ट्र ब्याङ्कका गभर्नरमाथि अर्थमन्त्रीले शेरबहादुर देउवा प्रधानमन्त्रीको काँधमा चढेर प्रहार गरेका हुन् अब त्यसरी म टिप्पणी गर्दिनँ यसबारेमा मैले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमै मैले यो विषय उठाइसकेको छु अहिलेको बेलामा अर्थतन्त्रले एक खालको जटिलता भोगिरहेको बेलामा बृहत्तर समन्वय गरेर जानुपर्ने बेलामा गभर्नर हटाउन नै निलम्बनै गर्ने प्रक्रियामा जान जरुरी थियो र प्रधानमन्त्रीज्यू भनेर मैले सभापतिजीकै सामान्य बैठकमा पनि भनिसकेको छ यसलाई धेरै मैले अहिले इलाबरेट गरेर गइराख्ने कुरो उचित हुन्न किनभने यसलाई ठिक ठाउँमा भन्नुपर्ने र गराउनुपर्ने कुराको सन्दर्भमा यसलाई उठाइसकेका छु नेपाली कङ्ग्रेसको आधिकारिक धारणा चाहिँ के हो त यसमा पार्टीको सरकारको भनिनँ मैले नेपाली कङ्ग्रेस पार्टीले अब घटना हुँदैपछि प्रत्येक घटनामा संस्थागत निर्णय गर्दैन तर के हो तर यतिको महत्त्व सरकारलाई बुझाइ त होला संस्थागत रूपमै नेपाली कङ्ग्रेस पार्टीले यसलाई ठिक यसलाई बेठिक भनेर सरकारका हरेक गतिविधिमा गर्दैन सरकारलाई के भन्छ भने सरकार एउटा महत्त्वका मुद्दाहरूमा कतिपय मुद्दाहरूमा तपाईँहरू त पार्टीको लाइनभन्दा बाहिर पनि आवाज उठाउन सक्ने र उठाएका नेता भएका हिसाबले पनि तपाईँलाई सोध्न चाहेको यो राष्ट्रिय बहस सृजना गरेको मुद्दा हो जसमा तपाईँहरूले पार्टीले बोलोस् नबोलोस् पार्टीलाई बोल्न बाध्य बनाउने ठाउँमा पनि हुनुहुन्छ अहिले त तपाईँ आफै महामन्त्री हुनुहुन्छ पहिला प्रवक्ताको भूमिकामा पनि हुनुहुन्थ्यो त्यसकारण पनि बोल्नुपर्ने हो कि त्यसकारण पनि त बोलेको हो त मैले बोलेको कुरो बैठकबाट पनि आइसक्यो अहिले पनि बोलिसकेँ प्रधानमन्त्री यो स्टेपमा गलत हुन् अब यसलाई चाहिँ हामीले विषयलाई मात्रै केन्द्रित भएर त्यो नहुनु पर्थ्यो भनेर भनिसकेका छौँ तपाईँले गलत भनिरहँदाखेरि त्यो नहुनु पर्थ्यो भनिरहँदाखेरि प्रधानमन्त्रीबाट अर्थमन्त्रीलाई बचाउ हुने खालको अभिव्यक्ति वा काम हुनुलाई चाहिँ कसरी लिने यो त्यो पनि नहुनु पर्थ्यो होइन यसो हो यो होइन यो सन्दर्भको त्यही विषयको चाहिँ घटनालाई 12-14 प्रश्नबाटै फेरि जान सकिन्छ होइन तर के हो भने यसबारेमा मेरो व्यक्तिगत दृष्टिकोण पनि राखिसकेँ टेलिभिजन मार्फत तपाईँको अहिले प्रश्नमा पनि राखिसकेँ र मेरो केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि राखिसकेँ त्यहाँदेखि मलाई के लाग्छ भने यसको चाहिँ
हल खोज्ने कुराको लागि चाहिँ गम्भीरता चाहिँ मैले जहाँ चाहिँ जिम्मेवारीमा छु त्यहाँ बसेर प्रश्न पनि उठाउने हो मैले तर सँगैमा उठ्ने गरेका अरूले पनि उठाइरहेका प्रश्नहरूको हल खोज्ने कुरामा पनि परिपक्वता राख्नतर्फ लाग्ने हो यसको लागि जहाँ जुन ठाउँमा गर्ने हो त्यसको लागि त्यहीँ रहन दिनुहोस् न यसलाई यो राजदूत नियुक्तिको विषयमा त तपाईँ त्यसमा पनि टिप्पणी त्यति धेरै समग्र प्याकेजमा यही हो त्यो प्याकेजभित्रैको कुरा हो यो पनि कन्टेन्ट चाहिँ मूल रूपमा चाहिँ के भने यो जिम्मेवारीमा भइसकेपछि बोल्न गाह्रो हुँदो रहेछ विश्व प्रकाशजी होइन जिम्मेवारीमा हुँदै गर्दा बोल्ने कुरा बढी हो कि जिम्मेवारीमा हुँदै गर्दा कर्म गर्ने कुरा बढी हो भन्ने हुन्छ नि त्यस कारणले के हो भने हिजो प्रवक्ता हुँदै गर्दाखेरि पनि मैले बोल्ने कुरामा प्रवक्ता हो त्यस कारण बोल्नुपर्छ भन्दै गर्दा म धेरै बोल्दिनँ थिएँ होइन म अन्तर्वार्ताहरूमा पनि तपाईँले हेर्नुभयो भने कर्म ठुलो हो मैले माने कर्म ठुलो भइदिएको भए त तपाईँहरूले यस्ता खालका निर्णयहरू हुन दिनुहुन्थेन भएको भए सच्याउनु हुन्थ्यो होइन र नै नै कर्मकै कुरा भएको कारणले गर्दाखेरि कुनै पनि घटनाक्रमहरू यस्तो नभइदियोस् जसले गर्दाखेरि सरकारको डिफेन्ड गर्न हामीलाई गाह्रो नपरोस् प्रधानमन्त्रीज्यू हामीले भनेका छौँ अथवा हाम्रो सरकारले गर्ने निर्णयलाई यसरी चाहिँ जनता समक्ष राख्न सकियोस् कि यसले जनतालाई यसरी लाभ गरेको छ भन्न सकियोस् होइन त्यो कुराको बारेमा त हामीले भनिआएका पनि छौँ बोलिआएका पनि छौँ बोल्छौँ पनि भन्छौँ पनि गर्छौँ पनि र अहिले गभर्नरले आफूले माथि मुद्दा लागिसकेपछि सरकारले निलम्बन गरिसकेपछि उहाँले चाहिँ घरै गइहाल्नु परेको अवस्था जानुपर्ने भन्दा पनि उहाँले त्यसलाई प्रक्रियालाई फेस गरेर फर्किने ढोका त जीवितै छ नि